नमस्कार। कार्यक्रम शुक्ला गण्डकी सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। म राजन उपाध्याय, प्राविधिक साथी अशोक विश्वकर्मा। आज पनि हामी एउटा नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। कार्यक्रममा हामी राजनीतिक, आर्थिक, सामाजिक, खेलकुद विविध विषयलाई छलफलको विषय बनाउने गर्दछौँ। यो कार्यक्रम प्रत्येक मङ्गलबार बिहान 8:15 प्रसारण हुने गर्दछ। यो कार्यक्रमको पुनः प्रसारण साँझ 5:15 पनि सुन्न सक्नुहुनेछ। श्रोता, हामी अहिले राजनीति तरङ्गकै कुरा सुनिरहेका छौँ। त्यो चाहे सञ्चार माध्यममा होस् या सडकमा होस्, चाहे जुनसुकै क्षेत्रमा होस्, यसको चर्चा परिचर्चा भइ नै रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुसको 5 गते संसद विघटनको सिफारिस गरिसकेपछि मुलुकमा अहिले तरङ्ग छाएको छ। नेपाली काङ्ग्रेस लगायत सँगै रहेका नेकपा अर्थात् नेपाल कम्युनिस्ट पार्टीमा सँगै रहेका सहयात्रीहरू पनि सडकमा उत्रिएका छन्। आफ्ना दोस्रो चरणको आन्दोलनका कार्यक्रम नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड माधव पक्षले घोषणा गरेको छ। नेपाली काङ्ग्रेसले पनि हिजोबाट आन्दोलनको कार्यक्रम घोषणा गरिसकेको छ। यद्यपि नेपाली काङ्ग्रेसमा केही पक्ष सर्वोच्च अदालतको निर्णय कोर्नुपर्ने र त्यही आधारमा अघि बढ्नुपर्ने पक्षमा, केही आन्दोलनको विकल्प छैन भन्ने पक्षमा विभाजित हुँदाहुँदै आन्दोलन गर्ने निष्कर्षमा पुगेको छ। अहिले नेपाल कम्युनिस्ट पार्टी विभिन्न चिरामा, हुन त नेपाल कम्युनिस्ट पार्टीको इतिहास हेर्ने हो भने यसअघि पनि थुप्रै विभाजनहरू भएका छन्। एक हुँदै विभाजनको एउटा श्रृङ्खला चलिरहेको छ। अहिले नेपाल कम्युनिस्ट पार्टी विभिन्न चिराहरूमा र औपचारिक रूपमा एउटा विभाजनको पर्खाइमा जस्तै छ। यसको असर केन्द्रदेखि प्रदेश र तल्लो तहसम्म देखिएको छ। आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला सदस्य दुर्गा कुमार श्रेष्ठसँग कुराकानी गर्दैछौँ। उहाँ माधव प्रचण्ड पक्षबाट अगाडि बढिरहनु भएको छ। यो मैले यहाँलाई जानकारी गराउनै पर्छ। फेरि कहाँ कुन पक्षको व्यक्ति आयो भनेर एउटा चासो पनि धेरैलाई हुने गर्छ। त्यो भएर मैले यहाँलाई सुरुमै जानकारी गराएँ। आउनुहोस्, म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद रानजी। हजुर, सुरुमै मैले यहाँलाई माधव प्रचण्ड पक्ष भनेर इङ्कित गरेँ। कस्तो अनुभूति भयो तपाईँलाई यो पक्ष उपक्ष भनेर एउटा नेपाल कम्युनिस्ट पार्टीको एउटा भनौँ न कार्यकर्ताको हिसाबले? तपाईँले जुन खालको मलाई चाहिँ एउटा पक्षीय रूपबाट उभ्याउने प्रयास गर्नुभयो, म चाहिँ सिङ्गो त्यो अर्थमा आफूलाई बुझिरहेको छैन। मैले अहिले बुझ्ने भनेको म नेकपाको जिल्ला सदस्य हुँ, त्यो मात्रै नै हो। मैले अहिले सम्पूर्ण नेकपाका चाहिँ कार्यकर्तालाई भनिरहँदा म नेकपाको जिल्ला सदस्य हुँ। अहिले एजेन्डाको सवालमा आफ्नो मत राख्ने खालको कुरा एउटा कुरा हो, तर म कुनै पनि पक्षको रूपमा चाहिँ आफूलाई उभ्याउन चाहदिनँ। कुनै पक्षमा पनि नउभ्याउने अर्थमा त अहिले यहाँ देखिया छ नि, अर्को वामदेव गौतमले त्यो पनि होइन, सहजको बीचको बाटो अवलम्बन गर्नुभएको छ। त्यो बाटोमा जाँदै हुनुहुन्छ? त्यो पनि होइन। वामदेव नेकपाका जसले चाहिँ पार्टी एक हुनुपर्छ, म बीचको बाटोमा जान्छु र भनेर उहाँ हिँड्नु भएको छ। तपाईँ त्यसैको हो। उहाँले चाहिँ जुन खालको कुरा ल्याउनु भएको छ त्यो चाहिँ निकै नै उपयुक्त कुरा चाहिँ अहिले आइरहेको छ। सहमतिको कुरा, पार्टीले एकताबद्ध बनाएर लैजाने खालको कुरा, त्यो उपयुक्त कुरा छ। त्यसमा त जो कोही पनि नेकपाका चाहिँ शुभचिन्तक सदस्यहरूले फरक मत राख्ने खालको कुरा त हुँदै होइन। यद्यपि अहिले नयाँ घटनाक्रम कसरी अगाडि बढिरहेको छ त त्यसमाथि पनि गम्भीर रूपबाट समीक्षा हुनुपर्दछ। त्यो पनि पक्षमा छु। फेरि म अलिकति प्रश्न पारिदिनुहोस् न। तपाईँ अब जुन एउटा पक्षमा लागेर अगाडि बढिरहनु भएको छ होइन, यो संसद विघटन संघर्षको मैदानमा हुनुहुन्छ, यसको विरोध गर्नुपर्छ, लोकतन्त्र माथि प्रहार भयो, अझ तपाईँहरूकै भाषामा भन्यो भने त संविधानको हत्या भयो भन्नेसम्मको आवाजहरू हामीले
तपाईँकै नेता कार्यकर्ताहरूबाट सुनिरहेका छौँ। सही हो। यो विषयसँग चाहिँ अहिले पार्टीको अध्यक्ष प्रचण्डजीले चाहिँ ल्याउनु भएको विषय जुन छ अनि त्यो पङ्क्तिबाट ल्याएको विषयसँग म सहमत छु। वास्तवमै अहिले जुन झन्डै 2/3 नजिक पुगेको नेपाली जनताको चाहिँ आशा भरोसाको केन्द्र बन्न पुगेको नेकपाको जुन एकता थियो त्यो एकतालाई चाहिँ अनुमोदन गर्ने काम भइसकेको निर्वाचनले चाहिँ एउटा परिणाम दिइसके पछाडि 2/3 नजिक पुगेको सरकारलाई सञ्चालन गर्ने क्रममा पार्टीभित्र जुन खालको चाहिँ कन्डिसन उब्जिँदै गयो, नेताहरूको एउटा आफ्नो व्यक्तिगत चरित्र महत्त्वाकांक्षाहरूका टकरावले गर्दाखेरि एउटा खालको अवस्था त सिर्जना भएको नै हो। यद्यपि त्यो हुँदाहुँदै पनि एउटा देशको चाहिँ कार्यकारी भूमिकामा रहेका पक्षबाट रहेका व्यक्तिहरूबाट यो संविधानको परिपालना गर्ने मुख्य जिम्मेवारी पक्ष चाहिँ हुन्छ र संविधानमा लाई एउटा अपव्याख्या गर्ने ढङ्गबाट यो जुन खालको संसदको चाहिँ विघटन गर्ने काम प्रधानमन्त्रीज्यूले चाहिँ गर्नुभएको छ। हाम्रो पार्टीको त्यति बेला अध्यक्ष पनि उहाँ हुनुहुन्छ र हाम्रो पार्टीको अहिले पनि नेता हो उहाँ चाहिँ केपी ओली शर्माजीले चाहिँ जुन खालको चाहिँ विघटन गर्नुभयो त्यो संवैधानिक कदम थिएन। तपाईकै नेता भन्नुभयो, तपाईहरुबाट त सदस्यबाट हटाइसक्नु, कसरी नेता हुनुभयो तपाईको? पार्टी अध्यक्षबाट हटाए पनि उहाँ पार्टीको जिम्मेवार नेता नै हुनुहुन्छ। दलको नेताबाट हटाइसक्नु भयो, अब साधारण सदस्य पनि हटाउने तर्खरमा हो? त्यो त म त्यसरी जाँदिनँ। साधारण सदस्य हटाउनु पर्छ भन्ने ढङ्गबाट चाहिँ मैले सोच्दिनँ। अझै पनि सहमति आफ्नो चाहिँ इगोहरूलाई थाती राखेर सहमति सहकार्यमा अगाडि बढ्नुपर्छ। सबै नेताहरूको उत्तिकै योगदान छ यो पार्टीलाई यो खालको उचाइमा पुर्याउनको लागि। विश्व कम्युनिस्ट आन्दोलन जो धाराशायी बनिरहेको सन्दर्भमा नेपालको कम्युनिस्ट आन्दोलनलाई यो उचाइमा ल्याउनको लागि केपी शर्मा कमरेडको पनि त्यत्तिकै भूमिका छ, प्रचण्ड कमरेडको त्यत्तिकै भूमिका छ, माधव नेपाल कमरेडको त्यत्तिकै भूमिका छ। तर अहिले यो जुन सत्ता सञ्चालनको विषयलाई लिएर मतभेद जुन पैदा भएको चाहिँ छ, पार्टी सञ्चालनको विषयलाई लिएर जुन मतभेद पैदा भएको छ, त्यसलाई हल गरेर जाँदाखेरि एउटा हाम्रो पार्टीमा के हुन्छ भने आत्मालोचना गरेर आफ्ना कमजोरीहरू सुधार गरेर फेरि एक ठाउँमा भएर जाने धेरै अभ्यासहरू भएको छ। पार्टी फुटेर पनि एकता भइरहेको कन्डिसन छ नि त। त्यसै कारणले गर्दाखेरि अहिले चरम रूपबाट निराशा छाएको छ। एउटा खालको एकता भङ्ग भएको सन्देश जुनको आएको छ त्यसले चाहिँ चरम निराशा चाहिँ छाएको छ कार्यकर्तामा। चाहिँ जनताको आशामा तुषारपात भएको चाहिँ स्वाभाविक हो। कार्यकर्तामा कुनै पनि प्रकारको उत्साह चाहिँ छैन। बिना अर्थ चाहिँ लुछाचुडीको नाममा यो खालको चाहिँ अवस्था सिर्जना भएको चाहिँ छ। तर प्रश्न कुरा के हो भन्दाखेरिलाई चाहिँ यति हुँदा हुँदै पनि फेरि यो यही रूपबाट जाने हो भने नेपालको चाहिँ सबै कुराहरू लथालिङ्ग हुने खालको राजनीतिक व्यवस्था प्रणाली नै एउटा अर्को दिशातिर मोडिने हो कि भन्ने खालको चाहिँ शङ्कास्पद वातावरणहरू पनि पैदा चाहिँ भइरहेको चाहिँ छ। त्यसैले यसलाई ट्र्याकमा ल्याउनको पनि नेकपाको चाहिँ एकता अपरिहार्य चाहिँ छ। यो यहाँहरूको आन्दोलनमा हो, सडकमा या अरू संसार माध्यममा अन्तर्वार्ताको क्रममा यहाँ पक्षका नेताहरूले चाहिँ संविधानको हत्या भयो भनेर भनिरहनु भएको छ भने अर्कोतर्फ फेरि संसद भङ्ग भएकै छैन, हामी सांसदै हौँ, उहाँहरू काम गर्न सक्नुहुन्छ, अब सर्वोच्च अदालतले यही निर्णय गर्छ भनेर पर्खाइमा भएर फेरि संसदीय दलको नेता चुनिनु भएको छ। यो अलिकति विरोधाभासपूर्ण भएन र? संविधानमा उल्लेखै नभएको कुरा जुन कदम प्रधानमन्त्रीज्यूले राष्ट्रपतिले चाहिँ चाल्नु भएको छ त्यो असंवैधानिक छ। अहिले 2072 को संविधानले संसद विघटनको यो अवस्थाबाट परिकल्पना गरेकै छैन। संविधानको धारा 85 र धारा 76 यो कुरामा चाहिँ यी दुईटा धारामा विघटनका कुरा उल्लेख भए तापनि 85 मा चाहिँ त्यो परिकल्पना कुन कसरी मूर्त रूप दिने भन्ने खालको कुरा छैन। विघटन हुन सक्छ भन्ने खालको कुरा छ, तर त्यसलाई पूर्ण रूपमा व्याख्या चाहिँ फेरि 76 मै गरेर आएको छ। धारा 1 देखि 6 सम्म चाहिँ जुन छ धारा 76 को चाहिँ 1 देखि 6 सम्मको चाहिँ उपधारा दफाहरू छन्, ती प्रत्येक दफामा चाहिँ संसद विघटनको परिकल्पना चाहिँ गरेकै छैन हैन। यो
यो अवस्था आउनु पर्थ्यो कि संसद विघटन गर्नको लागि कुनै पनि संसदमा प्रतिनिधित्व गरेका दलका सदस्यले विश्वासको मत प्राप्त गर्न नसक्ने अवस्थामा मात्रै अनि प्रधानमन्त्रीले संसद विघटनको लागि प्रस्ताव गर्नुपर्ने खालको चाहिँ व्यवस्था चाहिँ छ। अब तर यहाँ प्रष्ट रूपबाट 2/3 नजिक रहेको सरकारको नेतृत्व गरेको चाहिँ प्रधानमन्त्रीज्यूले संसद विघटन गरिरहेको छ। अहिले तत्कालै केही समय यदि नियमित प्रक्रियामा चाहिँ संसद विघटन नभएको भए यति बेला संसद बसिरहेको हुन्थ्यो, हाउस चल्नै पर्थ्यो। पुस 15 भन्दा पछाडि चाहिँ प्रचण्ड अहिले प्रधानमन्त्री हुनुहुन्थ्यो। हिउँले त्यो कुरा होइन, हुन नै सक्नुहुन्थ्यो, हुन नै सक्नुहुन्थ्यो। उहाँ चाहिँ 3:30 बजे दर्ता गर्दाखेरि संसद सचिवालयमा त्यही कुरा उल्लेख गरेर पठाइएको छ नि त, होइन? 3:30 बजे संसदमा दर्ता भयो, तर 10 बजे त विघटन भइसकेको छ त, फेरि प्रधानमन्त्री विघटन गरिसक्नु भएको छ त। त्यो पछाडिको कुरातिर चाहिँ हामीले प्रष्ट देखिएको कुरा त बोल्नु पर्यो त हामीले, होइन? तर म भन्न खोजेको कुरा चाहिँ प्रधानमन्त्री ज्यूले जुन खालको चाहिँ संविधानमै नभएको कुरा चाहिँ लाई अपव्याख्या गर्दै संसद विघटनको प्रक्रियामा अगाडि बढ्नुभयो, त्यो असंवैधानिक कदम हो। त्यसलाई सच्याउनको लागि संसद फेरि प्रतिनिधि सभा फेरि पुनर्स्थापना चाहिँ हुनुपर्दछ। यो प्रतिनिधि सभाको पुनर्स्थापना भनेको नै नेकपाको पुनः एकताको कुरा हो। त्यसै कारणले पनि प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्दछ भन्ने मुभमेन्टमा चाहिँ म छु र तमाम नेकपाका चाहिँ शुभचिन्तकहरू हुनुपर्दछ भन्ने मेरो आग्रह छ। यहाँले अघि भन्नुभयो 2/3 नजिकको नेतृत्व थियो, होइन? थियो, समर्थन थियो। उहाँलाई यो समय 2/3 नजिकको नेतृत्वको प्रधानमन्त्रीलाई यो संसद विघटन गर्ने अधिकार नेपालको संविधान 2072 चाहिँ व्यवस्था गरेको छैन, होइन? त्यस कारणले चाहिँ उहाँले संसद विघटन गर्नु असंवैधानिक कदम हो। र यदि पार्टीभित्रबाट अप्ठ्यारै सिचुएसन चाहिँ आएको हो रहेछ भने पनि उहाँहरूले यो असंवैधानिक कदम चाल्न पट्टी नलागेर के गर्न सक्नुहुन्थ्यो भन्दा संसदमा फेस गर्न चाहिँ पर्थ्यो। उहाँले विश्वासको मत लिएर जान्छु भनेर हाउस बोलाउन सक्ने खालको अवस्था थियो उहाँसँग चाहिँ। यहाँले त्यसतर्फ चाहिँ उहाँले सोच्नु भएन, गलत भयो। मत प्राप्त गरेको प्रधानमन्त्रीले संसदमा उहाँ बाहिर निस्किसकेपछि या यो पार्टीले बाहिर निस्किसकेपछि 36% कसरी सरकार बनाउन सक्छ? त्यही त, त्यत्रो आधार, त्यत्रो गणितीय चाहिँ 36% 20मा रहेको प्रधानमन्त्रीले 81 के को लागि संसद होइन विघटन गर्नुभयो? यो एउटा प्रश्न होइन, होइन? के को लागि? मैले सोधेको 64% चाहिँ मत सहितको प्रतिनिधित्व गर्ने प्रधानमन्त्री दलको चाहिँ नेता अध्यक्षले चाहिँ अनि कहाँनेरिको चाहिँ कारणले चाहिँ विघटन गर्नुभयो उहाँले? किन आवश्यक थियो त्यो विघटन गर्नको लागि? उहाँ नेकपाको चाहिँ अध्यक्ष पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ संसदीय दलको नेता पनि उहाँ नै हो। उहाँले संसदीय दलमा पनि त फेस गर्न सक्नुहुन्थ्यो त, संसदीय दलको बैठक बोलाएर ल आफ्नो चाहिँ बहुमत सिद्ध गरेर चाहिँ जान सक्नुहुन्थ्यो त। तपाईहरुले त्यतातिर किन लाग्नु भएन? तपाईका पक्षका नेताहरूले संसदीय दलको बैठक किन बोलाउन चाहनु भएन र संसदमा किन अविश्वासको प्रस्ताव लैजानुभयो? तपाईहरुको यदि पार्टीको एउटा असंवैधानिक कदम चाल्ने प्रयत्न भइसके पछाडि पार्टीको निर्णयलाई नमान्ने प्रवृत्ति बढ्दै गइसके पछाडि भनेपछि त्यो तपाईहरुलाई पहिले थाहा रहेछ, पुस 4 गते तपाईलाई थाहा रहेछ। उहाँको घटनाक्रमले त त्यो बताउँदै गइरहेको थियो नि त। त्यो भइसके पछाडि अनि उहाँलाई ब्यालेन्समा राख्नको लागि कम्तीमा पनि यो गर्न हुँदैन है भन्ने एउटा चाहिँ प्रयत्नको स्वरूपमा चाहिँ अविश्वास प्रस्ताव लैजाने एउटा चाहिँ चर्चा मात्रै चलिरहेको थियो बजारमा। त्यो मिडियामा चलेको चर्चाकै आधारलाई लिएर उहाँ हठात त्यो रूपबाट जान चाहिँ स्वाभाविक थिएन। यदि त्यो नै हो भने पनि अविश्वासको प्रस्ताव लगिएकै हो भने पनि त्यस पछाडि अर्को व्यक्तिले नेतृत्व गर्न हुँदैन भन्ने खालको चाहिँ जडता लिएर हुन्छ र? 64% उहाँले नेतृत्व गर्नुभयो, 36% कसरी बन्छ सरकार? 64% उहाँसँग छ भने त उहाँ नै प्रधानमन्त्री त हो त। फेरि किन त्यो संसद विघटन किन गर्ने त? सरकार चलाउनै दिनु भएन, विरोध मात्रै गर्नुभयो। के सरकार चलाउन किन नदिने? 3 वर्षसम्म उहाँले चलाउनु भयो होइन सरकार?
पार्टीको विवाद यहाँ अहिले सुन्नुहोस्, मलाई एकदम अहिले कम्युनिस्ट पार्टीको एउटा सक्रिय कार्यकर्ताको हिसाबले एउटा लज्जाबोध हुन्छ। हाम्रो पार्टीमा मैले आफ्नै जीवनकालमा 2वटा चाहिँ एकता भङ्ग भएको प्रकृति चाहिँ देखेको छु र पटक पटक फेरि एकताको प्रक्रियामा समाहित भएको पार्टीलाई पनि देखिरहेको छु। हाम्रो पार्टीमा हरेक समय नेपाली जनताको जनजीविकाको सवालसँग जोडिएर पार्टी विभाजन भएको छैन। हाम्रो देशमा अझ नेकपामा कम्युनिस्ट धारमा वामपन्थी धारमा पार्टी विभाजन के भएको छ भन्दा चाहिँ विदेशीहरूको चाहिँ चलखेल बढ्ता भएको समयमा, बुझ्नुभयो नि, विदेशी इस्युहरूमा चाहिँ विभाजनलाई लक्षित गर्ने काम भएको छ। तपाईँ 2054 को चाहिँ विभाजन हेर्नुहोस्, पार्टी विभाजन, महाकाली सन्धिको चाहिँ विषयलाई लिएर इन्डियाको इन्ट्रेस्ट अनुसार पार्टी विभाजन चाहिँ गरेका छन् नेताहरूले। अहिले एमसीसी को चाहिँ प्रकरण जब वैशाखमा चलेको चाहिँ केन्द्रीय समितिको बैठक हो, त्यहाँ एमसीसीलाई चाहिँ जस्ताको तस्तै अनुमोदन गर्न सकिँदैन भन्ने खालको केन्द्रीय कमिटीले चाहिँ सही निर्णय गरिसके पछाडि अनि जुनसुकै रूपबाट पनि पार्टी विभाजन गर्नुपर्छ भन्ने खालको पार्टी विभाजन गरी एमसीसी को पक्षमा चाहिँ अब नयाँ संसदबाट भए पनि यसलाई चाहिँ पास गराएर लैजानुपर्छ, यो संसदको औचित्य छैन भन्ने ढङ्गबाट व्याख्या गर्ने काम चाहिँ एउटा गुटगत मानसिकताबाट चाहिँ अगाडि बढिरहेको छ र यसलाई समग्र नेपाली जनताको चाहिँ इच्छा आकाङ्क्षालाई तुषारपात गर्ने ढङ्गबाट चाहिँ पार्टी उद्धत भएर अगाडि बढिरहेको छ। यसकारणले नेपाली जनताको लागि चाहिँ आज पार्टी फुटेको हामीले चाहिँ निर्वाचनमा जाँदाखेरि जुन खालको प्रण गरेका थियौँ समृद्ध नेपाल सुखी नेपालीको यो एजेन्डासँग चाहिँ एकाकार भएर चाहिँ पार्टी फुटिरहेको छ। कदापि त्यो होइन। व्यक्तिगत एउटा महत्वाकांक्षा, व्यक्तिगत एउटा चाहिँ जुन खालको एउटा नेतृत्व गरिरहेको वर्ग छ त्यसले चाहिँ अन्य सहकर्मीहरूलाई व्यवस्था गर्ने र म मात्रै सबै सर्वेसर्वा हुँ भन्ने एउटा चाहिँ धारणाको विकासले गर्दाखेरि यो अवस्थासम्म पुगेको छ र कालान्तरमा गएर अनि यसलाई उपयोग गर्ने काम फेरि विदेशी एजेन्डाले चाहिँ गर्न पुगेको छ। यसकारण चाहिँ यो अहिले यो संविधानलाई नै एउटा ट्र्याकबाट बाहिर लैजाने चाहिँ अभ्यास गरेको छ। त्यो संविधानलाई चाहिँ ट्र्याकमा ल्याउनको लागि अहिले यो इस्यु हुनलाई त राजनीतिक एजेन्डा हो, राजनीतिक इस्यु हो, विषय हो, तर पनि संवैधानिक विषयको रूपमा पनि उठिसके पछाडि अब यो मलाई लाग्दछ अहिले संविधान को चाहिँ व्याख्या गर्ने जिम्मेवारीमा रहेको सर्वोच्च अदालतले चाहिँ एउटा सही निर्णय गर्नेछ र संसदको पुनर्स्थापना गर्नेछ। त्यो संसदको पुनर्स्थापन हुने बित्तिकै नेकपा फेरि एक ढिक्का भएर नै अगाडि बढ्नेछ। त्यति बेला नेकपाको चाहिँ अध्यक्ष केपी शर्मा ओली पनि हुन सक्नुहुन्छ, प्रचण्ड पनि हुन सक्नुहुन्छ, माधव नेपाल पनि हुन सक्नुहुन्छ, प्रधानमन्त्री प्रचण्ड पनि हुन सक्नुहुन्छ, केपी पनि हुन सक्नुहुन्छ। तर एउटा अभ्यासमा हामी अगाडि बढ्नुपर्छ। हामीले देख्नुपर्छ दक्षिणपन्थी हामीले भन्दै आइरहेको चाहिँ हाम्रो छिमेकी मुलुक भारतमा हेरौँ न, भारतमा पनि त यो एउटै व्यक्तिलाई चाहिँ दोहोरो जिम्मेवारी त छैन नि, त्यो अभ्यास ठिक छैन भन्ने खालको कुरा त हामीले पनि हिजोदेखि नै उठाउँदै आइरहेको विषय होइन। यो त आज पार्टी विश्वको एउटा चाहिँ शक्तिशाली मुलुकको चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदी भारतीय जनता पार्टीको अध्यक्ष होइन क्या। पार्टी सङ्कटकालीन अवस्थामा छ। लोकप्रिय प्रधानमन्त्रीको रूपमा चाहिँ पार्टीलाई 2-2 निर्वाचन विजय गराउन सफल हुनु भएको छ। त्यसै कारणले चाहिँ अध्यक्ष र पार्टी अध्यक्ष र प्रधानमन्त्री एउटै व्यक्ति हुनुपर्छ भन्ने मान्यता पनि त्यो पनि होइन भन्ने खालको त हामी नजिकैबाट हेर्न सक्छौँ त। अहिले दुई पार्टी एक भइ नसकेको अवस्था थियो। सङ्क्रमणकालीन अवस्थामा कम्युनिस्ट पार्टीमा चाहिँ कहीँ पनि 2टा अध्यक्ष नभएको ठाउँमा एउटा परिकल्पना गरेर 2टा अध्यक्ष बनाइएको थियो। तर अर्का अध्यक्ष प्रचण्ड जहिले पनि प्रधानमन्त्री अनि अर्का अहिले जो माधव नेपाल जो अहिले यहाँले अध्यक्ष चुन्नुभयो, जो महाधिवेशनमा हारेर फेरि अध्यक्ष हुने चाहना गर्नुभएको रहेछ। अहिले यसो हेर्दाखेरि त अलिकति नेतृत्वतर्फ चाहिँ चाहना चाहिँ भित्री रूपमा चाहिँ देखिया रहेछ। यो त्यो पनि त्यसरी पनि नहेरौँ, किनकि अब चैतमा त महाधिवेशन गरेर म छोड्छु भनिरहनु भएको थियो प्रधानमन्त्री केपी ओलीले। एकदमै हो, छोड्छु भन्नुभएको थियो, चैतमा महाधिवेशन गरेर छोड्छु भन्नुभएको थियो। तर त्यो महाधिवेशन गर्नको लागि के कामहरू सम्पादन हुनुपर्ने थियो त त्यतातर्फ चाहिँ पार्टी अध्यक्षज्यूहरूले चाहिँ ध्यान दिनुभयो। पार्टी एकताका चाहिँ प्रक्रियालाई चाहिँ जहाँको त्यही राखेर उहाँहरूले
मात्रै सत्ताको लागि छिनाझम्टी गर्नुभयो होइन के यो एकता पार्टी अध्यक्ष, पहनुस् एउटा कुरा म कार्यकारी भन्छु अध्यक्ष प्रचण्ड म दुई हुनुहुन्थ्यो। अध्यक्ष तत्कालीन दुई अध्यक्षलाई मेरो एउटा चाहिँ प्रचण्डलाई दिएको थियो। गम्भीर प्रश्न चाहिँ के छ भन्दाखेरि चाहिँ के यो एकता राजनीति सत्ताको लागि मात्रै भएको हो? त्यही त देखियो त। त्यही हो जुन तपाईहरूले संसदमा लगेर अविश्वासको प्रस्ताव गर्दाखेरि त पुष्पकमल दाहाल प्रचण्ड अबको भावी प्रधानमन्त्री हुनुहुनेछ भनेर लेख्नु भएको छ त। एकदमै यो पछाडिको घटनाक्रमले विकास भएर आएको कुरा हो। तपाईँको अहिले धेरै नै अहिले केपी शर्मा ओली जुन अहिले प्रधानमन्त्रीले चाहिँ जुन खालको कुरा ल्याउनु भयो आरोप पत्र मलाई चाहिँ यसरी आरोप लगाइयो त्यो आरोप सङ्गीन आरोपहरू चाहिँ ठिक थिएनन्। त्यसै कारणले चाहिँ यो संसद विघटन गर्नुपर्ने खालको अवस्था चाहिँ भयो भन्ने ढङ्गबाट चाहिँ जुन अहिले पनि बोलिरहनु भएको छ त्यो अवस्था विकास यदि भएकै हो भने पार्टीको बैठकमा छलफलको विषयमा चाहिँ समावेश हुनु पर्थ्यो। उहाँले पार्टी कमिटीबाट नै त्यसलाई चाहिँ निरूपण गरेर जानुपर्ने खालको अवस्था हुनु पर्थ्यो। त्यतातर्फ किन ध्यान दिइएन? फौजदारी अभियोग लगाउने पार्टीमा कसरी छलफल गर्नुहुन्छ? फौजदारी अभियोग या भ्रष्टाचारको कुरा त अख्तियारले हेर्ला, फौजदारी अभियोग प्रहरीले हेर्ला। त्यो उहाँले भन्नुभएको के त्यो आरोप लगाउने बित्तिकै अनि सबै सिद्धिन्छ त? यदि त्यो फौजदारी अभियोगसँग उहाँ चाहिँ नजिक रहनु भएको छैन, उहाँको सरकारको विषय छैन, त्यो त प्रश्न पार्टीमा ल्याउनु पर्यो त छलफलमा। उहाँले के भन्नु त्यो आत्मवचन गर्ने अवसर प्रचण्डलाई पनि दिनु पर्यो त। प्रचण्डले त्यसलाई यदि केपी शर्मा ओलीले गल्ती गरेको भने त्यसको सजायको भागीदार पनि त बन्नु पर्यो त। यहाँ के भइरह्यो भन्दा चाहिँ एउटा व्यक्ति सर्वेसर्वा हो, यो भगवानको अवतारको रूपमा चमत्कारी अवतारको रूपमा चाहिँ विश्लेषण र व्याख्या गर्ने काम नै गलत भयो कम्युनिस्ट पार्टीमा चाहिँ। यसले समस्या सिर्जना गर्ने खालको चाहिँ अवस्था सिर्जना भयो क्या। समस्या त्यो हो भनेपछि त्यो आरोप पत्रको कारणले पार्टी विभाजन भएको होइन। आरोप पत्रको कारणले मात्रै पार्टी विभाजन भएको होइन। पार्टी विभाजन भएको मूल कारण भनेको चाहिँ पार्टीको बैठकको निर्णयलाई कार्यान्वयन पक्षमा लैजानको लागि प्रधानमन्त्रीज्यू चाहिँ अग्रसर हुनु भएन। जुन उहाँले आफूलाई प्रथम अध्यक्षको रूपबाट व्याख्या विश्लेषण गर्नुहुन्थ्यो, प्रथम अध्यक्षले नै त्यो खालको चाहिँ भूमिका निर्वाह नगरेको कारणले गर्दाखेरि कालान्तरमा अनि पार्टी फुटसम्म चाहिँ पार्टीको विभाजनसम्म चाहिँ अवस्था सिर्जना भएको छ। तर यो विभाजन जुन कानुनिक हिसाबले गइसकेको छैन, यही बिचमा फेरि एकताको चाहिँ नजिक हामी पुग्नु पर्दछ। गल्ती कमजोरीलाई सुधार गर्नुपर्छ र संविधानलाई चाहिँ जुन सही ट्र्याकमा ल्याउनको लागि अहिले संसद पुनर्स्थापना आवश्यकता हो। त्योतर्फ चाहिँ अब जनदबाब पार्टी पङ्क्तिका चाहिँ साथीहरूले पनि दबाब सिर्जना गर्नुपर्दछ र नेपालको कम्युनिस्ट आन्दोलन, विश्व कम्युनिस्ट आन्दोलनलाई चाहिँ यो उचाइबाट विमुख हुने अवसर दिनु हुँदैन। त्यसको लागि हामी पहरेदारी गर्नुपर्दछ। त्यो पहरेदारी अभियानमा हामी निरन्तर लागिरहनेछौँ। श्रोता, आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला सदस्य तनहुँका सदस्य दुर्गा कुमार श्रेष्ठ। उहाँ प्रचण्ड माधव पक्षका नेता हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले पुष 4 गते दिनभर प्रधानमन्त्री प्रचण्ड लगायत अन्य नेताहरूको घरमा पुगेर भेटघाट गर्नुभयो। पुष 5 गते संसद विघटनको सिफारिस गर्नुभयो मन्त्री परिषदबाट। अन्तिम समयमा पुष 5 गते प्रचण्डले करिब 9:30 बजे 8 बजेको हाराहारीमा भेटघाट भएको रहेछ। थोरै समय, आधी घण्टा जति। विष्णु रिमाल त्यहीँ हुनुहुन्थ्यो। आरोप पत्र फिर्ता लिइदिनुहोस्, म रोक्न सक्छु यो सिफारिस संसद विघटनको भन्नुभयो, तर उहाँ मान्नु भयो। यो आरोप पत्र फिर्ता लिने घरबाट हुन्छ? पार्टीको चाहिँ फोरममा गइसकेको छलफलमा गइसकेको विषय अनि एउटा व्यक्तिले फेरि म फिर्ता लिएँ भने घरबाट भन्ने राजनीतिक प्रतिवेदन छलफल हुन्थ्यो। पार्टी अध्यक्षले बैठकमा प्रस्तुत गरेको चाहिँ प्रतिवेदन जुन छ हैन, त्यो आरोप पत्र होस् अथवा के राजनीतिक प्रतिवेदन जे होस्, त्यो त पार्टीको सम्पत्तिको रूपमा चाहिँ गइसक्यो। र यदि त्यो बेठिक आरोप पत्र नै हो, नितान्त कुण्ठाबाट आएको हो भने त पार्टी पङ्क्तिले नै त्यसलाई चाहिँ निरूपण गर्ने हो नि त। अनि अब प्रचण्डले फिर्ता लिएर त्यो आरोप पत्र फिर्ता हुने हो पार्टीको। अनि हामी विधि पद्धतिमा चाहिँ नजाने, पार्टीको विधान अनुसार पद्धतिको कुरा गर्ने, बैठक चाहिँ केन्द्रीय समिति थाई समितिको बैठक डाक्ने, अनि त्यस थाई समितिको बैठकमा चाहिँ सहभागिता मन लाए हुने, मन नलाए नहुने। एउटा अध्यक्षले मात्रै त्यो प्रतिवेदन पेश गर्न सक्छ। एउटा तपाईको पार्टीको विधान अनुसार पद्धतिको कुरा गर्ने प्रधानमन्त्री एउटा नेपाली संस्कार कल्चरलाई पनि एउटा गम्भीर असर पर्ने खालको एउटा चाहिँ अभ्यास भएको छ अहिले। एकैछिन हामीले के सिस्टम सिकाएका छौँ? दुईटा अध्यक्षको सहमतिमा राजनीतिक प्रतिवेदन पेश गर्ने होइन, महासचिवले एक्लै पेश गर्ने। महासचिवले पेश गर्ने
प्रतिवेदन 2टा अध्यक्षको सहमतिमा हो। अनि तपाईको पटक पटक बैठक बस्नको लागि एकदम निवेदनको भाषामा, अनुरोधको भाषामा, निवेदनको भाषामा बैठक डाक्नको लागि चाहिँ पटक पटक चाहिँ प्रधानमन्त्रीज्यूलाई आग्रह गरेको त सबै मिडियाबाट आइरहेको छ, देखिरहेको छ त नेपालका जनताले, कार्यकर्ताले। अनि प्रथम अध्यक्षले बैठक राखेर उठेका समस्याको निरूपण गरेर जानुपर्छ कि पर्दैन? समस्या समाधान गर्नुपर्छ कि पर्दैन बैठकबाट? त्यो विषय प्रथम अध्यक्षको मात्रै विषय हुन्छ? उहाँले भनिरहनु हुने प्रथम अध्यक्षको मात्रै विषय हुन्छ? पार्टीमा चाहिँ उठेको त्यत्रो विवादको कुरा चाहिँ, त्यत्रो समस्याको कुरा, त्यसलाई समाधान त बैठकबाट गर्ने हो, छलफलबाट गर्ने हो। यदि एउटै व्यक्तिले भनेर हुने भएदेखि त हामीसँग राजतन्त्र थियो त। राजाले चाहेको गरिरहेको थियो हिजो 63 भन्दा अगाडि चाहिँ, हैन? अनि किन परिवर्तनको लागि त्यत्रो जनता चाहिँ सडकमा आएको छ? हाम्रो अभ्यास भनेको त, कम्युनिस्ट पार्टीको अभ्यास भनेको त बैठकमा छलफल गर्ने, विषयमा चाहिँ मतभेद हुन सक्छ र त्यो मतभेदबाट फेरि एउटा बिन्दुमा चाहिँ निर्णयमा पुग्ने र त्यो निर्णयलाई जस्ताको तस्तै कार्यान्वयन गरेर जाने होइन, अर्को निर्णय नहुँदासम्म। अनि के त प्रधानमन्त्री छोड्नै नहुने भन्ने खालको कुरा छ त केपी शर्मा ओलीले? तर यहाँले भन्नुभयो अनि अध्यक्ष छोड्नै नहुने भन्ने खालको कुरा छ त? कोर टिम छ तपाईहरुको। फेरि एउटा इस्यु हैन, फेरि अर्को कुरा के हो भन्दा चाहिँ हो एउटा जनमत लिएर चाहिँ केपी शर्मा ओली चाहिँ आउनु भएको हो। त्यो अर्थले उहाँलाई चाहिँ अहिले सरकारमा काम गर्नको लागि पार्टी पंक्तिले सहयोग पुर्याउनु पर्छ थियो। यदि उहाँलाई अप्ठ्यारो चाहिँ पारेको हो भने, पार्टीका चाहिँ वरिष्ठ नेताहरूबाट अप्ठ्यारो परेको कन्डिसन, द्वितीय अध्यक्षबाट चाहिँ प्रचण्डबाटै अप्ठ्यारो परेको हो भने पनि पार्टी पंक्तिमा ल्याएर छलफल, बैठकमा ल्याएर छलफल गराउनु पर्दैन? 3 वर्षसम्म संवैधानिक निकायहरू खाली भए अध्यादेशबाट गर्नुपर्ने अवस्था आएछ। कति असहयोग रहेछ हेर्नुस् त पार्टीमा? पार्टीले असहयोग गरे हो, त्यो पार्टीको कारणले चाहिँ त्यो भयो। सभामुख आउनु न संवैधानिक परिषदको बैठकमा प्रचण्डको पार्टीमा विवाद भइसके पछाडि एउटा अध्यादेशको प्रक्रिया एउटा फरक ढङ्गबाट आइसके पछाडि पार्टी पंक्तिले चाहिँ जुन खालको चाहिँ त्यसलाई सहमति नहुँदै पहिल्यै आएको अध्यादेशलाई चाहिँ फेरि पुनर्जीवन दिने खालको काम चाहिँ भइसके पछाडि, हैन, विवादित विषयमा चाहिँ पार्टी पंक्तिमा छलफल ल्याउनुपर्छ पर्दैन? सभामुख सबै हुने र नहुने विषयसँग त के अर्थ रहन्छ त्यहाँ? सभामुखलाई चाहिँ नेकपाले चाहिँ बैठकमा जाऊ भनेर भन्ने हो? 5 वर्ष सरकारको समय, त्यो सभामुखको चाहिँ अधिकारको कुरा होइन। 5 वर्ष समय सकिन लागिसके सरकारको, संवैधानिक निकाय खाली छोडेर जानु पर्दाखेरि कस्तो होला भन्नुस्? त्यो त 2/3 नेतृत्व गरेको प्रधानमन्त्रीले विपक्षलाई पनि सहमतिमा ल्याएर आफ्नो कार्यकुशलतालाई चाहिँ प्रदर्शन गरेर, विपक्षी त नेपाली कांग्रेसका आउनु पर्दथ्यो। हुनुहुन्थ्यो त्यो कतिखेर चाहिँ उपस्थित हुनुभएको थियो त्यो पनि हामीले हेर्नु पर्यो नि त। यदि विपक्षी दलको चाहिँ नेता उपस्थित हुनुहुन्थ्यो भने अगाडिका चाहिँ त्यो 3 वर्षसम्ममा के गरेर चाहिँ बस्नुभयो त? 3 वर्षसम्म के गरेर बस्नुभयो? पार्टीभित्रैबाट सहयोग भयो। पार्टीभित्रबाट के? अनि दोस्रो अध्यक्ष जानुपर्ने हो, अर्को अध्यक्ष जानुपर्ने हो संवैधानिक परिषदको बैठकमा, नामै सिफारिस दिनु, वरिष्ठ नेताहरू जानुपर्ने हो। सहमतिबाट गर्न खोज्दा कसले नाम सिफारिस दिने? नामै सिफारिस आउँदैन। कसले नाम सिफारिस दिने? प्रचण्ड पक्षबाट। प्रचण्ड पक्षले नाम सिफारिस दिएर चाहिँ उहाँले जाने हो। पार्टीमा चाहिँ पार्टीको निर्णय गरेर जाने होइन। अगाडि नै पार्टीको बैठकमा कहिले कुन विषयमा चाहिँ निर्णय भएको छ उहाँले प्रचण्ड पक्षको रूपबाट चाहिँ बुझ्ने अनि ओली पक्षको रूपबाट बुझ्ने खालको चाहिँ विकसित गर्ने नेपालको चाहिँ राजनीतिलाई, कम्युनिस्ट आन्दोलनलाई हुन्छ। यो 3 वर्षको समयमा जब 2 वर्ष बित्यो, अविश्वासको बाटो खुल्यो संविधानले दिएको, त्यसपछि चाहिँ अलिकति धर्मराउँदै थप जटिल बन्दै गएको चाहिँ प्रश्न हो, हैन? त्यो कुरा सही हो नि। पार्टीमा जुन गरेका राम्रा कामको प्रचार भएन भन्नुहुन्छ प्रधानमन्त्री केपी ओली, त्यो पनि सही हो कि तपाईलाई के लाग्छ? हैन, यो सरकारले राम्रा कामहरू पनि गरेको छन्, त्यो भन्दै भन्नुभयो। हैन, राम्रो काम पनि गरेको छ, तर के हो भन्दा पार्टीलाई पार्टीको रूपबाट चाहिँ परिचालन गर्ने, कार्यकर्तालाई परिचालन गर्ने अभ्यासमा चाहिँ नेकपा लागेन। बुझ्नु भएन? पार्टी एकता भयो, विशाल पार्टी भयो र नेताहरूलाई के भ्रम भयो भन्दा अब हामी सत्तामा पनि आयौँ, यहीँबाट चाहिँ सबै थोक हुन्छ, हामी यो सत्ता भएपछि पुग्यो हामीलाई भन्ने क्रम भयो र पार्टी तल कमिटीलाई परिचालन गर्ने खालको चाहिँ कार्यक्रम कुनै पनि ल्याएन। बैठक बस्ने खालको सिस्टमै भएन भन्नुहोस् न। बैठक बस्ने, सरकारले ल्याएको एजेन्डाहरू के ठिक के बेठिक भनेर चाहिँ छलफल गराउने, अथवा पार्टीले सरकारलाई कुन खालको चाहिँ सहयोग गर्नुपर्ने हो त्यो भूमिकामा चाहिँ
जाने खालको गतिविधि नै नभएको कारणले गर्दाखेरि केही भएका राम्रा कामहरू प्रचार गर्न नसकेकै हो। त्यो स्वीकार्छु मैले। तर नेपाली जनतालाई देखाएको हामीले सपना साकार पार्नको लागि के त्यस्ता खालका चाहिँ आधारभूत कुरा के गरियो त यो 3 वर्षमा? के चाहिँ काम गरियो? 2 वर्ष भनौँ न, 1 वर्ष त त्यो के चाहिँ काम गरियो? पार्टी र सरकार बीचकै अन्तर्दण्ड आजसम्म के काम गरियो? गुठी विधेयक पार्टीलाई सोधेर ल्याएको थियो। सामाजिक सुरक्षा भत्तालाई तलमाथि गर्ने खालको कुरा पार्टीलाई सोधेर ल्यायो हो। यो पार्टीको चाहिँ सहयोगबाट आएको कुरा हो यो। अनि प्रधानमन्त्री अध्यक्ष पार्टीको प्रमुख व्यक्तिले ल्याएको कुराले चाहिँ सिङ्गो पार्टीलाई त हानि गर्दो छ त। त्यसले चाहिँ त्यो परिणामले चाहिँ अनि पार्टी पङ्क्तिले खबरदारी गर्न पर्छ कि पर्दैन? उहाँले ल्याएका चाहिँ बेठी कुराहरूलाई चाहिँ यो भएन भन्न पर्छ कि पर्दैन? एउटा चाहिँ कार्यकर्ता तलकै कार्यकर्ता भने मेरो पनि अधिकारको कुरा हो त्यो त। किनभने त्यो मुभमेन्टमा मैले पनि आफ्नो जीवन समाहित गरिरहेको छु। बेठीको लागेको कुरा त बोल्न पाउनु पर्यो त। त्यसकै लागि हामी लड्या होइन। अनि त्यो बोल्ने बित्तिकै त्यसपछि त्यो माथि चाहिँ तिखो प्रहार हुनुपर्ने, अनि त्यसपछि चाहिँ गुटबन्दीको अवस्था सिर्जना गर्नुपर्ने हो। अहिले चाहिँ प्रयत्न गऱ्यौँ। हिजो समयको कुरा गर्नुहुन्छ, 2 वर्षको कुरा तपाईँले भनेको ठिक छ, 3 वर्ष पुरा भइसक्यो। 2 वर्षको कुरा चाहिँ गर्नुहुन्छ भने पनि मनमोहन सरकारको पालामा नेकपाको चाहिँ जुन 9 महिने सरकार, अल्पमतको सरकार छ, त्यो पाला समय त 9 महिना हो त। त्यो बेला चाहिँ नेपालको आर्थिक र सामाजिक विकासको लागि चाहिँ एउटा चाहिँ बाटो कोर्ने काम चाहिँ जुन रूपबाट भयो त्यो 9 महिना पनि त काफी हुँदो रहेछ त। आज के भयो त त्यो खालको कुरा? आधार तय भयो र त्यही आधारको कारणले आज यो पार्टी हाँसमा आइपुगेको छ। त्यसैलाई मात्र देखाउनु पर्ने अवस्था त छ नि त। हामी अलिकति तल्लो तहमा आइपुग्यौँ, नगर कमिटीतर्फ आइपुग्यौँ। हामी शुक्ला गण्डकीमा छौँ। भर्खरै यहाँहरूले दुवै पक्षको आफ्नो आफ्नो भेला भनौँ विस्तारित बैठक सक्नुभयो। यहाँले हामी सुन्ने गर्थ्यौँ यो पनि, किनकि यो शुक्ला गण्डकी नगर कमिटी एउटा 77वटै जिल्लामध्ये एउटा अलिकति फरक एउटा भएको ठाउँ पनि देखिन्छ। किनभने यसभन्दा अगाडि नेतृत्वलाई खबरदारी गरेको छ, पार्टी एक हुनुपर्छ भनेर यहाँबाट सन्देश गएको थियो केन्द्रमा, चाहे प्रदेशमा होस् जिल्लामा होस्। यहाँहरू अन्तिम समयमा पनि यो एक भएर एउटा सन्देश दिनुपर्छ भनेर प्रयास गरिरहनु भएको हामी सुनेको थियौँ। सही हो। के कारणले मिल्न सकेन? अलिकति प्रश्न पारिदिनुहोस् न। होइन, अब यो विषय के हो भन्दाखेरिलाई प्रयास चाहिँ एउटा भावना आदर्शमा गरिने प्रयास एक ठाउँको विषय हो। अझै पनि तमाम कार्यकर्ता र मेरो पनि इच्छा के हो भने पार्टी एक हुनुपर्छ। पार्टी एक हुनको लागि संविधानको रक्षा गर्नको लागि चाहिँ पर्छ र प्रतिनिधि सभा पुनर्स्थापन हुनै पर्दछ। जनताको अभिमतको कदर गर्नै पर्दछ होइन। त्यो खालको चाहिँ अवस्थाबाट चाहिँ पार्टी फेरि एकता हुने आधार निर्माण हुन सक्दछ भन्ने चाहिँ मेरो बुझाइ छ। त्यो त सर्वोच्च अदालतले निर्णय गर्छ, त्यो मान्नुपर्छ। एउटा पक्षको कुरा छ त्यो चाहिँ होइन। एउटा विषय त्यो हो भने अर्को विषय चाहिँ के छ भन्दा यो ताजा जनादेश लिन जानलाई के को अप्ठ्यारो यो जानु पर्दछ। अब प्रधानमन्त्रीले चाहिँ संविधानकै घेराभित्र रहेर चाहिँ यो खालको कदम चालिसके पछाडि जाने भन्ने खालको 2टा विषय छ भने अनि 2टा पक्षको बैठक एकै ठाउँमा बसेर त्यसले निष्कर्ष निकाल्न सक्छ त? सक्दैन नि त। आदर्शको लागि एकछिन भन्ने खालको कुरा एउटा कुरा। 2टा मुभमेन्टमा त गइसक्यो त किताकाट गरेर चाहिँ साथीहरू। एउटा चाहिँ पुनर्स्थापनको नारा लिएर, एउटा चाहिँ निर्वाचनको चाहिँ नारा लिएर होइन। यो खालको एजेन्डा लिएर गइसकेको छ यति बेला। तर यसलाई अब के गर्नुपर्छ भने स्थगित गर्नै पर्छ, यसलाई रोक्नु पर्दछ। अब संसद पुनर्स्थापनको चाहिँ वातावरण तयार गर्नु पर्दछ। त्यसमा विशेष जिम्मेवारी प्रधानमन्त्रीज्यूले चाहिँ गर्नुपर्दछ। संविधान पुनर्स्थापनको लागि चाहिँ त्यो वातावरण तयार गर्नुपर्दछ। जुन गाली गलोजको रूपबाट अहिले चाहिँ माथिकै नेता प्रमुख नेताहरू चाहिँ लागिरहनु भएको छ नि, त्यो नितान्त घिनलाग्दो छ। हाम्रो हिजोको इतिहास पनि छ, पार्टी विभाजन फेरि एकता, त्यो क्रम चलिरहेको छ। तपाईले पनि मलाई लाग्दछ के स्ट्याटस तपाईले पनि हाल्नु भएको थियो होइन सुरुमा? होइन, मैले स्ट्याटस त पार्टी एकताकै पक्षमा हाल्दछु। पार्टी एकतै हुनुपर्दछ नि पक्षधरै हो म चाहिँ जहिले पनि। पार्टी विभाजन एउटा अहिले 54 को विभाजनले हामीलाई झन्डै 20 वर्ष पछाडि धकेल्यो नेपालको कम्युनिस्ट आन्दोलनलाई। र यो यही रूपबाट विभाजन हुने हो भने त अब यो निस्तेजै भएर जाने सम्भावना चाहिँ बढ्न सक्छ, फेरि नउठ्न पनि सक्दछ। चिन्ता कम्युनिस्ट आन्दोलन त्यसो गम्भीर चिन्ता छ। नेताहरूले यो हामी जस्ता चाहिँ तलका कार्यकर्ताहरूको भावनालाई कदर गर्ने काम जुन गरिरहेको छैन, त्यो निकै नै गम्भीर विषय चाहिँ छ। र शुक्ला गण्डकी सभामा पनि 2 ठाउँमा 2टा बैठक चाहिँ भएको चाहिँ छ। अब यसलाई
त्यही रूपबाट बुझ्नु पर्दछ। अहिले सूर्य चिन्हको सन्दर्भमा जुन तर्का विवाद छ त्यो पनि त्यो निर्वाचन आयोगले गर्छ। यो निर्वाचन आयोगलाई पनि त्यसलाई चाहिँ अहिले एउटा चाहिँ सत्ता पक्षकाले चाहिँ जुन एउटा सेटिङको भाषा प्रयोग गरेर यो हामीले प्राप्त गर्नेछौँ यो भन्ने ढङ्ग हामीसँग सेटिङ छ, निर्वाचन आयोगसँग सेटिङ छ, सबै ठाउँमा सेटिङ छ, त्यसैले यो चुनाव चिन्ह त हामीले प्राप्त गर्दछौँ भन्ने खालको जुन भ्रम फैलाउने काम गरेको छ नि त्यो नितान्त किमार्थ त्यो हुन सक्दैन। आजसम्मको चाहिँ अभ्यास निर्वाचन आयोगले गरेको चाहिँ अभ्यास के हो, जायजपूर्ण छ कि छैन? हिजो पनि त पार्टी विभाजन त अहिले मात्रै भयो होइन त, पटक पटक पार्टी विभाजन भन्छ, त्यसको सन्दर्भमा निर्वाचन आयोगले चाहिँ आफ्नो निर्णय दिइरहेको छ अनि त्यसलाई सबैले माने जानुपर्ने खालको अवस्था चाहिँ छ। सूर्य चिन्ह पाइयो भने चुनावमा जानुहुन्छ? त्यो पनि होइन। अहिलेको एजेन्डा भनेको राजनीतिक विषय भनेको चाहिँ संसद पुनर्स्थापनै हो। यो हिजो प्रधानमन्त्रीले लिखित जवाब दिइसक्नु भएको छ सर्वोच्च अदालतमा, यो राजनीतिक कदम हो भनेर। हो, सही हो, राजनीतिक कदम हो। राजनीतिक कदममा सरकारले कतिपय ठाउँमा निर्णय गरेको पनि हो। त्यसै कारणले हामीले अहिले प्रश्न उठिरहेको छ, नेपाली काङ्ग्रेसका साथीहरूले चाहिँ दुई मत त्यहाँ प्रस्तुत भइरहेको छ, यो संवैधानिक विषय बनिसकेको विषय हो भन्नुभएको छ, त्यसमा पनि दम नभएको चाहिँ होइन। तर यदि हुँदाहुँदै पनि यो विषय त फेरि राजनीति नै हो। हिजो प्रधानमन्त्रीले जुन भन्नुभएको छ नि यो राजनीतिक विषय नै हो, राजनीतिक इस्यु नै हो। त्यसै कारणले चाहिँ यो पुनर्स्थापनाको लागि फेरि जनदबाब सिर्जना गर्नुपर्दछ र सडक आन्दोलनबाट पनि यो पुनर्स्थापनाको लागि पहल कदमी गर्नुपर्छ सचेत कार्यकर्ताले। अब त्यो अभियानमा हामी लाग्नै पर्दछ। सडक आन्दोलन त अब ज्ञानेन्द्र तत्कालीन राजा ज्ञानेन्द्रसँग लड्नको निम्ति सडक आन्दोलन भयो। अहिले त चुनावको मिति सहित संसद विघटन गरिएको छ। यो निर्वाचन हुने कुरामा सम्माननीय प्रधानमन्त्रीज्यू आफै विश्वस्त हुनुहुन्न। उहाँले अन्तर्आत्मादेखि विश्वस्त हुन सक्नु भएको छैन, उहाँको कार्यकर्ता विश्वस्त हुन सक्नु भएको छैन। यो चुनाव भड्नको लागि भनिएको छ। यो चुनाव चाहिँ हिजो 56मा चाहिँ शेरबहादुरले पनि घोषणा गर्नु भएकै हो। त्यो बेला चुनाव भयो कि भएन हामीसँग ज्वलन्त उदाहरण छ। यसै कारणले यो चुनाव गर्नको लागि नभइकन आफ्नो केही समय अवधि चाहिँ सत्ता लम्ब्याउनको लागि भएको चाहिँ घोषणा हो, असंवैधानिक कदम हो। चुनाव हुँदैन, चुनाव बनाउनको लागि होइन, चुनाव गर्नको लागि होइन। थाहा छ नि तपाईलाई। त्यही त हाम्रो पिरोलो त्यही हो, नत्र भने के निर्वाचन जानु के गाह्रो कुरा त थिएन नि त। किनकि यो असंवैधानिक कदम चाल्ने बित्तिकै संविधानलाई, देशको मूल कानुनलाई नै टेकेर अगाडि बढे पछाडि त कानुनै छैन भन्ने खालको चाहिँ कानुनबिन राज्यको चाहिँ अभ्यास त भइसक्यो त। यही पिरोलो हो। त्यसै कारणले हिजो ज्ञानेन्द्र व्यक्तिलाई चाहिँ नरुचाएको होइन मात्रै हो र चुनावमा विधिको पक्षमा चाहिँ आन्दोलन उठायो होइन। हिजो चुनाव गर्दाखेरि विधिको शासनको लागि लड्या होइन हामी। हिजो चुनावमा जाँदा लोकतन्त्र बलियो हुँदैन र? चुनावमा जाँदा लोकतन्त्र बलियो हुन्छ, तर चुनाव हुने खालको वातावरण पहिलो नम्बर हुनु पर्यो। अर्को कुरो चुनावबाटै 2/3 नजिक पुगेको चाहिँ एउटा भर्खरै जनादेश प्राप्त भइसकेको अवस्था हुँदाहुँदै अर्को निर्वाचनको आवश्यकता किन रह्यो? संविधानमै व्यवस्था नभएका, संविधानलाई निस्तेज पारेर संविधानलाई चाहिँ हत्या गरेर अनि फेरि चुनावको चाहिँ बाटोमा जाँदाखेरि जुन संविधान सभाबाट होइन विश्वकै लोकप्रिय संविधानभित्र पर्ने हाम्रो संविधान होइन लाई चाहिँ फेरि कुल्चिएर अगाडि बढ्नुपर्ने अवस्था किन रह्यो अनि त्यो कसरी चाहिँ विधि सम्मत हुन्छ? यहाँले हत्या भन्नुभयो, राष्ट्रिय सभा चलिरहेको छ, प्रदेश सरकार चलिरहेको छ, स्थानीय सरकार चलिरहेको छ, पहिलाको अवस्था जस्तो त छैन अहिले त। अनि आफूलाई मन नलागेको कुरा चाहिँ भङ्ग गर्दै जाने भए पछाडि, आफूलाई मन नलागेको कुरा भङ्ग गर्दै जाने भइसके पछाडि अनि त्यस पछाडि चाहिँ एउटा चाहिँ जे पनि गर्ने खालको अवस्था चाहिँ सिर्जना गर्ने राज्यको चाहिँ जुन संविधानको परिपालकले चाहिँ त कुनै पनि हिसाबले संविधानमा दायाँमा हुन त कसैलाई पनि छुट छैन नि त होइन। हिजो पनि त त्यही भए हो, ज्ञानेन्द्रले पनि त्यही त गरे हो, संविधानलाई चाहिँ कुल्च्यो भन्दै उसको विरुद्ध आन्दोलन भयो हो त। यो सडकबाटै हटाउनुहुन्छ प्रधानमन्त्रीलाई? सडकबाट हटाउने विषय पनि उठ्छ होइन, ज्ञानेन्द्रलाई पनि हिजो सडकबाटै हटाओ होइन। अहिलेको कुरा ज्ञानेन्द्र त अब ज्ञानेन्द्रलाई सडकबाटै हटाओ, जनताको बलले सबै कुरा चाहिँ सम्भव छ, बुझ्नुभयो नि? हजुर दुर्गाजी, हामी जनताको बलले सबै कुरा सम्भव छ। त्यसै कारणले चाहिँ अहिले पार्टी पंक्तिमा बहुतै निराशाजनक अवस्था छ। विश्व कम्युनिस्ट आन्दोलनलाई नै आघात पुगिरहेको छ। त्यस कारणले पनि अब अझै हामी नेकपाका चाहिँ
पङ्क्ति समयमा हुनु आवश्यक छ। एकतालाई बल दिने गरेर लाग्नु सोच्नु आवश्यक छ र मुख्य जिम्मेवारीको नेतृत्व त्यतातर्फ लाग्नु आवश्यक छ। यो तपाईँको सञ्चार माध्यमबाट म सम्पूर्ण चाहिँ नेकपाका चाहिँ शुभचिन्तक कार्यकर्ताहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। अहिले हामी कित्ताकाट भन्दा पनि सत्यको पक्षमा अगाडि बढ्नतिर लागौँ। हामीलाई कुन व्यक्ति मनपर्ने, कुन व्यक्तिको चाहिँ अनुहार मन नपर्ने हुन सक्दछ, तर धरातलमा यथार्थतामा चाहिँ गएर सोचौँ, मूल्याङ्कन गरौँ। आज पार्टीलाई कुन दिशाबाट अगाडि बढाउने प्रयत्न भयो, राज्यलाई कुन दिशाबाट अगाडि बढाउने प्रयत्न भइरहेको छ, हामीले कुन संस्कार सिकाउने प्रयत्न गरिरहेका छौँ, यसले भविष्यमा कुन खालको अवस्था सिर्जना गर्ने हो, त्यसले गम्भीरताका साथ आत्मसमीक्षा गरेर मात्रै आफूलाई सत्यको पक्षमा चाहिँ उभ्याउनको लागि विनम्रतामा अनुरोध गर्छु। हुन्छ, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद हजुरलाई पनि। श्रोता, यहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला सदस्य दुर्गा कुमार श्रेष्ठ। आज हामी उहाँसँग कुराकानी गऱ्यौँ। तपाईँले आजको कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया छन् भने अवश्य पनि पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। हाम्रो टेलिफोन नम्बर 065 414 378, मोबाइल नम्बर 98 028 34 111 र 34 112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा हुने आज्ञा चाहन्छु। नमस्कार।